सो हेलो नेपाली ट्रेडर्सहरू, आजको दिन चाहिँ हजुरहरूले सेयर किन्नुभयो या बेच्नुभयो है त, सो कतिको ठिक गर्नुभयो या बेठिक गर्नुभयो भनेर त भिडियोको अन्त्यमा बताउने छु। सो होपफुल अब चाहिँ मार्केट डे बाई डे चाहिँ घटेको घटेकै छ, बजारले चाहिँ उठ्ने पनि कुनै नामै लिइरहेको छैन। अब बजार चाहिँ कुन लेभलमा हेर्ने हो, बजार त अब भर्सक 1610 मार्केटमा चाहिँ आज क्लोज भइदिएको छ, यानि कि भोलिको दिनमा 1600 तल गयो भने चाहिँ बजार कतिसम्म तल झर्न सक्छ, अब चाहिँ यो अवस्थामा चाहिँ किन्ने हो कि बेच्ने हो, अझै अनियलमा भइराख्नु भएको छ भने चाहिँ यो भिडियोले चाहिँ हजुरहरूलाई चाहिँ एकदमै हेल्प पुर्याउँछ कि भन्ने आशा चाहिँ लिएको छु है त। सो मार्केटमा त यदि तपाईँहरू चाहिँ लाइभमा हेर्नुहुन्छ भनेपछि त मैले हजुरहरूलाई चाहिँ हाम्रो सिया रकेट युट्युब च्यानलमा चाहिँ लाइभ बसि नै रहेको हुन्छु, हजुरहरूलाई चाहिँ त्यहाँ मैले गाइड गरि नै रहेको हुन्छु, त्यही कारणले गर्दाखेरि चाहिँ मैले मार्केटमा लाइभमा पनि भनिरहेको थिएँ आजको दिन होइन 2-3 दिनको माहौल हेर्दाखेरि चाहिँ बजारमा चाहिँ कुनै पनि एउटा एन्ट्रीको माहौल चाहिँ बजारमा देखिएको छैन। सो हजुरहरूले आजको दिन चाहिँ मार्केटमा एन्ट्री भन्दा पनि हजुरले चाहिँ एकदमै वेट गर्नुभएको थियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो यो एरियामा चाहिँ भर्सक यो फेजमा चाहिँ होइन, किन्नुभन्दा पनि आफूसँग भएको चाहिँ कोलेटरमा चाहिँ बरु पैसा लोड गरेर चाहिँ बस्नु पर्ने अवस्था चाहिँ देखिरहेको देखिन्छ है त। सो होपफुल हजुरहरूले चाहिँ हिजोको जसले कमेन्ट गर्नुभएको थियो हजुरहरूको कमेन्टको रिप्लाई पनि म दिइदिन्छु, यदि हजुरले चाहिँ कमेन्टमा रिप्लाई गर्नुभएको छैन भने गर्नुहोस् है, भोलिको कमेन्टमा चाहिँ हजुरको भिडियोमा चाहिँ रिप्लाई म दिइदिन्छु। सो बजारको भाइबमा हेर्ने भने सुरुवातमा केही बजारले चाहिँ राम्रो गर्ने कोसिस गर्छ कि, तर अन्त्यमा आएपछि 2 बजे आएपछि चाहिँ बजारले फेरि पनि एउटा नेगेटिभ रिस्पोन्स चाहिँ बजारले गरिसकेको छ। सुरुवातमा केही बजारले यसो राम्रो गर्ला कि भन्दा भन्दै एउटा आशाले बजार 22 अङ्कले बजार चाहिँ झरिसकेको छ, र आज भोल्युम पनि हेर्ने भने चाहिँ खासै सन्तुष्टि चाहिँ जनेको छैन। सो अब टेक्निकलतिर जाउँ त के भन्दैछ, टेक्निकलमा चाहिँ झरै पनि सानसानो क्यान्डलले मात्रै बजार झरिरहेको छ, यो बियरिस क्यान्डल यस्तो हुनु भनेको चाहिँ छिटै नै ग्रिन क्यान्डलको चाहिँ एउटा मुहार देख्नु हो भन्ने बुझिन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ हामीहरू पनि अब छिटै नै ग्रिन क्यान्डलको आशामा बसिरहेको छौँ। यो क्यान्डल भनेको बियरिस क्यान्डल एकदमै सानो क्यान्डल छ, हिजो अस्ति यहाँबाट बजार उठेको थियो, अब धेरै मान्छेले यहाँबाट उठ्छ भन्ने एउटा आश बनाएको थियो, तर बजार यहाँबाट पनि डाउन भइदियो, भनेपछि केही तल आउँछ र केही मार्केटले चाहिँ बिट गर्छन् भन्ने देखिन्छ। तर आजको क्यान्डल अनुसार चाहिँ भर्सक आज एउटा कुनै पनि कम्पनीहरू चाहिँ भर्सक नकिनेको भए हुन्थ्यो कि भन्ने चाहिँ देखाउँछ, यानि कि सेलर्स कन्ट्रोल देखिन्छ। अब जहिले पनि हजुरको चाहिँ प्राइस एक्सन र भोल्युमको चाहिँ कम्बिनेसन चाहिँ गर्नुपर्ने हुन्छ, भोल्युम एकदमै लो छ प्राइस पनि झरिरहेको छ भनेपछि यो हप्ता केही डिक्रिज हुन्छ कि भन्ने पनि देखाएको छ, त्यही कारणले हाम्रो यो हप्ताको केसमा हेर्ने भने पनि बजार झरिरहेको छ है। सो प्राइस एक्सनको कुरा गर्ने हो भने पनि बजारमा चाहिँ होल अबाउट सेलर्सको कन्ट्रोल छ, यहाँ एउटा बुल ट्र्याप गरिसकेको छ हामीलाई, यहाँ एउटा ट्र्याप लिन खोजिरहेको छ, ट्र्याप बनायो पनि होइन, तर यो ट्र्यापमा एउटा बजारमा चाहिँ अहिले हेर्ने भने चाहिँ प्राइस चाहिँ के भइरहेछ भने झरिरहेको छ। सो हजुरहरूले चाहिँ एटलिस्ट धेरै घाटामा हुनेहरूले चाहिँ कमसेकम एउटा ग्रिनको वेट गर्नुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु हजुरहरूलाई चाहिँ, यदि हजुरहरू धेरै घाटामा हुनुहुन्छ भने एउटा ग्रिनको आशामा चाहिँ बस्नै पर्ने हुन्छ है त। ल अब यहाँ हेर्न सक्नुहुन्छ होइन रिट्रेसमेन्ट, यो रिट्रेसमेन्टबाट चाहिँ के थाहा पाइन्छ भन्दाखेरि चाहिँ टेक्निकलबाट चाहिँ रिट्रेसमेन्ट चाहिँ यहाँबाट उठ्छ है भन्ने थाहा हुन्छ। सो 2628 उठ्न सक्छ कि भनेर एउटा अनुमान गरेको थियो फिबोनाची रिट्रेसमेन्टबाट, तर के भइदियो भन्दाखेरि सकेन बजारले, 2628 त तलै आयो नि त जे भयो बजार 2610 लेभलमा आएको छ, भनेपछि अब के भनिरहेछ भन्दाखेरि यो रेखाबाट तल आइदियो भने 2625 आसपासमा भनौँ न 2500 आसपासमा बजार आउँछ भनिरहेछ। अब हामीले हेर्ने भनेको के हो, रिट्रेसमेन्टबाट हेर्दै हुनुहुन्छ भने त अब 2500 बजार उठ्छ कि भनेर हेर्नुपर्ने अवस्था आइसक्यो, 2500 पनि तल झऱ्यो भने फेरि गोल्डन रेसियोबाट चाहिँ उठ्न सक्छ 100% यो लेभलबाट चाहिँ उठ्छ होइन, तर अब हेरौँ कस्तो माहौल बनाउँछ। सो अहिले तत्कालीन त हामीले चाहिँ भोलिको दिनमा 2630 आसपासबाट माथि गइदियो भने बरु सोच्नु पर्ला, तर 2630 पनि माथि जान सकेन भने चाहिँ ब्याङ्कको लागि खासै नसोच्दा हुन्छ कि देख्न चाहिँ देखिन्छ। अब यहाँ पिवर पोइन्टबाट हेर्ने भने चाहिँ पिवर पोइन्टको के छ, 2650 तल गयो भने 2550 भन्दैछ, फिबोनाची वाको फेसको पिभटको केसबाट हेर्ने भने 2550 भनेपछि त तपाईँको 2600 त तलै आउँछ कि भन्ने बजार चाहिँ लबलब देखियो होइन, तर भोलिको दिनमा चाहिँ 2600 तल आएन 2650 माथि गयो भने एउटा एन्ट्रीको लागि 2800 जान्छ कि भनेर सोच्न सकिन्छ, तर त्यो हेर्नको लागि त भोलिको क्यान्डल हेर्नुपर्ने हुन्छ। सो होपफुल मार्केटमा राम्रो होस्, अहिलेको रेन्ज अनुसार पनि बजार फियरै छ, 2400-2500 आसपासमा ग्यान फेल्ने पनि बजार तलै झर्ला कि भन्ने एउटा अनुमान गर्न सकिन्छ। हजुरको इलाइट वेभ गर्ने भने वेभ 1 वेभ 2 यसलाई वेभ 3 मान्ने हो भने यसलाई वेभ 4 मान्ने हो भने बजार अहिले तत्कालीन चाहिँ एउटा एबिसी फर्मेसन भइरहेको छ, लेट्स होप गरौँ बजारमा छिटै एउटा करेक्सन सकियोस् भन्ने आशा पनि छ। अहिलेको अब यो रेन्ज अनुसार चाहिँ बजार अपट्रेन्डमा छ, एउटा चर्च बनाएर माथि गइरहेको छ, बजार चाहिँ हाई राइ क्रिएट गरेर गइरहेको छ, अलिक तल आउँछ कि भन्ने हुन्छ। अब यहाँ अहिले सबै बेच्नेहरू अहिलेको लेभलमा बेच्ने भनेको सबै रिटेलरहरूले बेच्छन् कि जस्तो लाग्छ मलाई चाहिँ, होइन रिटेलरहरूले चाहिँ बेचेर निस्किन्छन्,
याद गरौँ है, रिटेलरहरूले बेचेर निस्किन्छन् अनि ठुला ट्रेडर्सहरू चाहिँ पर्ने यहाँ आउँछन्। यो लेभलमा चाहिँ ठुलाहरू बिग मनीहरू चाहिँ यो एरियामा चाहिँ एन्ट्री हुन्छन् कि भन्ने चाहिँ ठुलो आशा देखिन्छ बजारमा चाहिँ। बजारमा अहिले त माइनरको कुरा गर्ने भने चाहिँ बजारमा डराइरहेको छ, फल्स भइरहेको छ। तर अब हामीहरू रिटेलर, हामी भनेका चाहिँ एउटा रिटेलर, सानसानाहरू चाहिँ ला धेरै झरेको देख्छन्, बेचिदिन्छन् अनि ठुलाहरूले चाहिँ यो एरियातिर किन्छन् किन्छन्। किनकि आरएसआई पनि यतातिर आउँदाखेरि त 30 पुगिसकेको हुन्छ, आरएसआई 30 पनि लगभग लगभग सस्तोमा छ भनेर बजार अलरेडी भनिदिन्छ। डिस्काउन्ट जोनमा आयो भने त सबैले सस्तोमा किनिहाल्छन्, तर यहाँबाट बजारले चाहिँ एउटा राम्रो भाइब लिन सक्छ कि भन्ने देखिन्छ। त्यही कारणले गर्दाखेरि खबरदार, धेरै घाटामा भएको सेयरहरू चाहिँ अब वेट बाई कुनै अप्सन हुँदैन। यदि हजुरहरू चाहिँ अझै पनि कन्फ्युजमा हुनुहुन्छ कुन कम्पनी किन्ने के गर्ने, यो लेभलमा एकदमै दुःखै दिन्छ कि भन्नुहुन्छ भने चाहिँ हजुरहरूलाई हाम्रो वाट्सएप ग्रुप पनि छ 9816028297। हजुरहरूले यो नम्बरमा वाट्सएपमा एसएमएस गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र बजारमा ओभरअल हेर्ने भने चाहिँ आरएसआई यहाँ 40 भयो, अब 10 जति घट्यो भने मजाले किनिन्छ। बोलिन्जर ब्यान्डबाट पनि मिड ब्यान्ड क्रस गर्न सकेन, यहाँ ट्र्याप बनायो भन्दा पनि यस यो लेभलबाट हाई गएको थियो भने राम्रो भाइब लिन्थ्यो, तर बजारले सकेन। तलै झऱ्यो, डे बाई डे मार्केट डिक्रिजै छ, डाउन ट्रेन्ड कि मुभमेन्ट छ, सुपर ट्रेन्डबाट पनि झर्ला भनिरहेको छ। अब सेक्टर वाइज पनि अहिले कुनै पनि सेक्टरमा खासै राम्रो माहौल देखिँदैन। त्यही अलिकति मलाई मनपर्ने भनेको अहिले तत्कालीन सिएचडिसीको मुभमेन्ट राम्रो देखिरहेको छ, फेरि एउटा ब्याक हुन्छ कि भन्ने चाहिँ आशा छ। यति मात्रै हो, अहिलेसम्म होल ओभरअल धेरै सस्तोमा छ। जुन सेक्टर धेरै झरेको छ, जुन सेक्टरमा धेरै झरेको सेक्टरहरू चाहिँ थोर थोरै किन्नुपर्छ कि भन्ने चाहिँ मेरो सोच छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब अलिकति बजार झरो अथवा भोलिको दिनमा माइनर गएछ भने हामीले पनि केही 10-20% अब भएभरको सम्पत्ति एउटै सेक्टरमा किन्ने पनि होइन, एउटै स्टकमा पनि हाल्ने होइन। अलिकति बजारको मुभमेन्ट राम्रो भएछ भने अथवा राम्रो माहौल गर्न खोजिरहेको छ भने हामीले त्यस्तो फेजमा चाहिँ होइन, हामीले त त्यस्तो फेजमा चाहिँ थोरै कम्पनी, यानि कि मसँग 1,00,000 छ भने यसो 20,000 जति किनेर चाहिँ हेर्छु है, होइन 10-20,000 चाहिँ यसो किनेर हेर्छु यो लेभलमा अनि कस्तो मुभमेन्ट दिन्छ भनेर चाहिँ हो यसरी चाहिँ एउटा किस्ताबन्दीको टाइपले चाहिँ यस्तो लेभलमा चाहिँ किन्यो भने चाहिँ भोलिको दिनमा चाहिँ एकदमै के हुन्छ भन्दाखेरि चाहिँ प्रोबाबिलिटी हुन्छ कि आफूले जित्ने प्रोबाबिलिटी चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ हाई हुने भयो। सो हजुरहरूलाई मैले त्यही भएर चाहिँ यो रिकमेन्ड गरिरहेको हुन्छु, किन्ने बेलामा धेरै साथीहरूले चाहिँ एउटै कम्पनी चाहिँ बिट गरेर चाहिँ किनिरहेको हुन्छ, त्यस्तो गल्ती चाहिँ हामीले नगरौँ भनेर है सजेसन दिन्छु। अहिलेसम्म बजारमा बाइकको मुभमेन्ट छैन, मैले अझै पनि हजुरहरूलाई चाहिँ बाइकको लागि त्यति साह्रो रिकमेन्ड गरिनँ। बाइकको लागि मलाई पनि भन्न मन लाग्छ, किनौँ किनौँ भन्न पनि मन लाग्छ, उठाउँ भन्न मन लाग्छ, दुई साथी थोर्थै उठाउँ भन्न मन लाग्छ नि, तर के भने बजारले त्यो भाइब देखाएको छैन। त्यही भएर नराम्रोस् चासो झर्छ, एउटा ग्रिनको आशा चाहिँ अझै पनि हामीलाई छँदैछ। ल हजुरहरूले जस जसले चाहिँ कमेन्ट गर्नुभएको थियो हिजो, म तपाईँहरूको रिप्लाई यहाँ दिने नै छु। हजुरले गर्नुभएको छैन भने पक्कै पनि युट्युबमा गएर अथवा यो भिडियोमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। न्यू भन्दै हुन्छ, न्यूलाई वेलकम भन्न चाहन्छु। विष्णु प्रसाद सर एकेपिएल सेल भन्दै हुनुहुन्छ, हजुरको एकेपिएल र सेलको कुरा गर्ने भने चाहिँ अब सेलको नामै भिड छ, सो 200 वेट गर्नुहोस् नि भनेर हजुरलाई चाहिँ सजेसन दिन चाहन्छु एकेपिएलको। अनि सेलको कुरा गर्दाखेरि हजुरको चाहिँ सेल पनि नट ब्याड भन्छु, यो पनि 200 चाहिँ हामी वेट गरौँ भनेरै तपाईँको सेम कम्पनी अब सबै यो मुभमेन्टमा चाहिँ भर्सक एउटै सेक्टरको चाहिँ कम्पनीहरू राख्नु म चाहिँ उचित त्यो लाग्दैन। जस्तै मसँग हाइड्रोहरू 4-5 छ, घट्न थालो भनेपछि केही कम्पनीहरू कम लस भएका अथवा प्रफिट भएको छ भने बेचिदिइहाल्ने, प्रफिट लस भनौँ न लस कम भएका स्टक पनि हुन्छ नि त। कुनै सेयरबाट 1-2 हजार मात्रै घाटा छ भने त्यस्तो सेयरहरू निस्किएकै राम्रो हो कि जस्तो लाग्छ। रोशन सर टिभिसिएल भन्दै हुनुहुन्छ, हजुरको टिभिसिएल पनि नट ब्याड भन्छु म चाहिँ, एकदमै खासै मुभमेन्ट चाहिँ लिन सकेको छैन। 450 आएछ भने विचार गर्दै गर्नु होला, अहिले त झरिरहेको छ। सो अब यो वेट बाई केही देखिँदैन। सो हाम्रो ऋतिक सरले चाहिँ सर एचएचएल 444 किनेको भन्दै हुनुहुन्छ, हजुरको चाहिँ एचएचएल उठाउनु भएछ, 44 डिक्रिज भएको छ, अझै एउटा पुल ब्याकको वेट गर्नु नि भन्ने सजेसन छ होइन। हजुरको 400 बिलो आयो भने हजुरको केही 30 जति अलिक डिक्रिज अझै झर्छ कि भन्ने देखिन्छ। अब धेरै घाटामा छ भने त लगभग लगभग केही पर्सेन्ट मात्रै एक्जिट भएर चाहिँ बस्नु होला भन्न सजेसन दिन्छु। म न्यू सब्सक्राइबर हो भन्दै हुनुहुन्छ, वेलकम भन्न चाहन्छु नयाँ सब्सक्राइबरहरू जो जो हुनुहुन्छ, भर्खर आउनुभएको छ, सब्सक्राइब गरिराख्नु भएको छ। हामी यसरी नै हजुरहरूलाई स्ट्रिम लिएर आउँछौँ अथवा भिडियोहरू, सर्ट भिडियो, समरी भिडियोहरू ल्याइदिन्छु होइन। सौरभ सर केडिएल बाई गर्दा कस्तो हुन्छ? केडिएल त हामीले मैले पनि राम्रो लाग्छ, किन झरिरहेको कम्पनीहरू चाहिँ किन्नुपर्छ कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। केडिएल अझै तल आएछ भने, 1,000 आसपासमा आएछ भने हामी ट्रेडर्सले हेर्नुपर्छ जस्तो लाग्छ। जिएफसिएलमा बारेमा किनेको होल्ड गर्ने कि स्टप लस भन्दै हुन्छ, जिएफसिएल त स्टप लसै छ हजुर, अब यसमा होइन स्टप लसकै माहौल हेर्नुपर्छ कि जस्तो लाग्छ। एटलिस्ट अब अहिलेको लेभलमा त मलाई राम्रो लागिरहेको छ, त्यो आधारले गर्दाखेरि पनि मैले चाहिँ हजुरहरूलाई चाहिँ 50% जति चाहिँ एक्जिट हुनुपर्छ कि जस्तो चाहिँ लाग्छ मलाई। धेरै पनि नभए पनि 50% चाहिँ एक्जिट गर्दाखेरि राम्रो होला भन्छु है। सिटी 1,050 छ भन्दै किन्नुभएको, सिटी चाहिँ 1,050 उठाउनु भएको रहेछ,
यत्रो घाटा खाइ त कहाँ बेच्नु भनिन्छ र होइन। सो अघि पनि मैले भनिरहेको छु स्टक लाइक नाम राखौँ भन्दै हुन्छ। ए हिजोको लाइभको कुरा गरिरहनु भएको छ। एचडिएल र ऊर्जाको एचडिएल 1500 अब राख्नु बाहेक केही छैन, 1200 आसपासमा एचडिएल हेर्नुहोस्। ऊर्जा 237 किन्नु भएको भन्दै हुन्छ। ऊर्जाको पनि मुभमेन्ट चाहिँ मलाई खासै ठिक लाग्ने चाहिँ देखिँदैन। अब के भन्ने, 200 आसपासमा आएछ भने एउटा एभरेजिङ गर्नुपर्छ कि भन्दै हुनुहुन्छ है। ल ठिकै छ, यो नामहरूको कुराहरू भइरहेछ। डुबायो गुरु, डुबायो मार्केटले होल्ड इज गोल्ड भन्ने कुरा सुनेको भन्दा त त्यो त इन्भेस्टरहरूको लागि त राम्रै हो, पछिको लागि काम दिन्छ। नातिनुहोस् यो लेभलमा त झन् हामीले चाहिँ यो एरियातिर यस्तो बेलामा चाहिँ कुन कम्पनी किन्ने, कस्तो कम्पनी घटिरहेको छ, कुन कम्पनी धेरै घटो, कुन कम्पनीमा मान्छेहरूमा छिर्न खोजिन्छ, कुन कम्पनीमा किन्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ, यस्तो कम्पनीहरू सोच्ने विषय हो। झन् रिसर्च, हिजो अस्ति हाईमा जसरी रिसर्च गर्नुहुन्थ्यो यसमा झन् डबल रिसर्च गरेर चाहिँ जानुपर्छ कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ याद गर्नुहोला है, यस्तो लेभलमा चाहिँ ध्यान दिनुहोला। केबिएल अझै तल 180 आसपासमा आएछ भने विचार गर्न सकिन्छ। बिएचएलको कुरा गर्दाखेरि चाहिँ बिएचएलको माहौल अनुसार चाहिँ बिएचएल अझै होल्ड गर्नुहोस्, किनकि सबै कम्पनीहरू घटेका छैनन् कि। त्यही कारणले गर्दाखेरि म बारम्बार भन्छु, एउटै फर्मुला सबमा लागु नहुनसक्छ। त्यही कारणले म्याथ त पढ्नुहुन्छ नि, म्याथको सबैमा त एउटै फर्मुला लाग्ने होइन नि त होइन। कुनैमा कुन सूत्र लाग्छ, कुनैमा सूत्र, यसमा पनि त्यही हो। सेक्टर वाइज अनि आफ्नो स्टक वाइज आफ्नो आफ्नो फर्मुला छ। कुनै कम्पनी होल्ड छन्, कुनै कम्पनी सेल छन्, कुनै कम्पनी स्टप लस छन्। त्यही कारणले गर्दाखेरि चाहिँ आफ्नो कम्पनी कुन हो त्यो फाइन्डिङ गर्नु चाहिँ एकदमै जरुरी छ कि जस्तो चाहिँ लाग्छ हामीलाई चाहिँ। एमकेएचएल र हात्ती कुन बेस्ट हो भन्दा चाहिँ म चाहिँ हात्ती नै बेस्ट हो जस्तो लाग्छ। सो प्रकाश सर, युएमएनएस बाई गर्दा हुन्छ अहिले तत्कालीन चाहिँ नाइनी भन्न सजेसन गर्न चाहन्छु। अहिले तत्काल हाइड्रोकै किन्ने भने युएमएनएस पनि नट बाई झरिरहेको छ, 400 हामीले विचार गर्नेछौँ। बजार पनि 2600 बिलो झर्छ कि भन्ने अलिकति आसपास चाहिँ देखिन्छ बजारमा। त्यही कारणले गर्दाखेरि अझै बुम बुम होला कि भन्ने देखिन्छ। एलएलबिएस 1100 किनेको त तल जाला भन्ने हुन्छ। एलएलबिएसको तलै जाला देखिन्छ, 1100 चाहिँ जान सक्छ, अझै 40 घट्ला कि भन्ने देखिँदैछ है माहौलमा। ल हजुरहरू जो जो हुनुहुन्छ यो कमेन्टमा, यो मेरो जुन भिडियोमा चाहिँ तलतिर गएर चाहिँ कमेन्ट गरिदिनु होला, हजुरको रिप्लाई पनि म यसरी नै भोलि दिनेछु। हाम्रो भाइ भाभी एमबिएलको टार्गेट भन्दै हुन्छ, एमबिएलको टार्गेट कस्तो छ, एमबिएलको टार्गेटको कुरा गर्ने भने 260 हजुरको चाहिँ टार्गेट रहेको छ है, विचार गर्नुहोला। दर्शन सर एलएल बिएसको कुरा गर्दा हुन्छ, 1161 भन्दै हुन्छ। हजुरलाई खासै घाटा त अब भन्नु पर्दैन, यो लेभलमा खासै घाटा छैन। 50% एक्जिट गरौँ, यदि यो कम्पनी तलतिर आएछ भने यही कम्पनी किनौँ, होइन भने अरू सेक्टरहरू छँदैछ, अरू सेक्टरतिर जानुपर्छ भन्ने सजेसन दिन चाहन्छु म। न्युज सब्सक्राइबर भन्दै हुनुहुन्छ, हजुरलाई वेलकम भन्दै हुनुहुन्छ। सो वेलकम भन्न चाहे फेरि पनि। सो जिएफसिएल भन्दै हुन्छ, होल्ड कि सेल भन्दै हुन्छ। जिएफसिएल त एसएल लगाउनुपर्छ कि भन्ने लब लब देखिँदैछ, राम्रो हो, बिडमा हो, सेल हाउसहरू छ। बजार फेरि भोलिको दिनमा झर्यो भने 1000 झर्दियो भने 60-70 घाटा हुनसक्छ। सो विचार गर्नुहोस् कहाँ किन्नु भएको, प्रफिट छ कि छैन, त्यो हेरेर त्यो विचार गरेर चाहिँ अगाडि बढ्नुहोला। सप्तकसमाको होल्ड गर्नुहोस् भन्छु, राम्रो छ। आइआइले किन्ने सर 500 दरले भन्दै हुन्छ, गजब ल ठिक छ। सबैले सेल हान्ने अझै लस हुने, नत्र समयले सेल गराइदेऊला भन्दै हुन्छ। 700 एभरेज हुन्छ भन्दा हुन्छ, अलिक एभरेज गर्ने बेला भएको छैन सर। सोना डुबाए के गर्दा ठिक होला, सोना त अब धेरै झरेको छ, म वेट नै भन्न सजेसन दिन्छु। शिवम सर भन्दै हुन्छ, शिवम पनि होल्डै भन्छु, अझै तलाइरहेको छ, विचार गर्न सकिन्छ मजाले। निफ्रा वेट गरौँ भनिन्छ सर, बाई गरियो भन्दै हुन्छ। बाईको लागि चाहिँ मैले अझै पनि सजेसन दिइरहेको छ, 1312 के गर्दा ठिक होला भन्दै हुन्छ। एचआइडिसिएल चाहिँ तपाईँको चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो खासै ट्रेडिङको बिड चाहिँ छैन, तर 230 बढ्छ कि भन्ने छ। 230 आयो भने पनि बजारमा अलिकति घाटा हुन्छ नि त, अहिले दसैँको कारणले गर्दाखेरि अलिकति दुःख रहेछ। न्यादी कस्तो छ अहिलेको लागि भन्दा चाहिँ बाई नगर्नुहोस्, लकिङ पिरियड खोल्न खोज्दैछ है। शिवम 701 किनेको भन्दै हुन्छ, मैले यो हिजो रिप्लाई पनि दिएको थिएँ होला मलाई हजुरहरूलाई, मलाई थाहा छ। सो होल्ड गर्नु नि भन्ने सजेसन दिन चाहन्छु सबैलाई, त्यही भन्न चाहन्छु। सो एचआरएलको लागि आइजिआर भन्दै हुन्छ, एचआरएल पनि राम्रो छ, आइजिआर पनि राम्रो छ, म चाहिँ दुइटै कम्पनी मनपर्छ। मेयर खड्का सरले चाहिँ तमोर एमएससिएल र आइआरएल पो आइपिओ छ, के गर्ने होला। आइपिओहरू त म चाहिँ धेरै धेरै समयसम्म वेट गर्नु नि भन्ने सजेसन दिन्छु। वाट्सएपमा कसरी जोइन हुने हो, ट्राई गर्ने भएन कल लाग्दैन, एकछिनपछि हुन्छ, या मेरो नम्बर छ, यो नम्बरमा एकचोटि ट्राई गर्नुहोस्, मैले भनिरहेको छु। यो वाट्सएप नम्बर छ, वाट्सएप ग्रुपमा 9816028997 यो नम्बर छ, कल गर्नुहोस्, अथवा हजुरले चाहिँ एसएमएस गरेर पनि हजुरले हाम्रो ग्रुपमा चाहिँ जोइन हुन सक्नुहुन्छ। ल थ्याङ्क यू सो मच भन्नुहुन्छ, बुम बुम भन्नुहुन्छ, पिएसएल कति झर्छ होला, यो हिजोको कमेन्टहरू थियो। सकेसम्म मैले सबैको कमेन्ट पढ्न नै खोजेँ, आज खासै कमेन्टहरू पनि भएनन्। त्यही कारणले गर्दाखेरि चाहिँ अब जसले चाहिँ कमेन्ट यो भिडियोमा तल गर्नुहुन्छ, भोलि म हजुरलाई चाहिँ कमेन्ट गर्ने छु। आज मार्केटमा खासै हलचल हुँदैन, किनकि बजारमा यति कुरा चाहिँ ध्यान दिनुपर्छ कि अब किन्नको लागि चाहिँ बजारमा चाहिँ अलिकति पैसा बोकेर चाहिँ एक्टिभ हुने
समय चाहिँ हो दसैँको चाडपाडले गर्दाखेरि मुभमेन्ट नहोला होइन, खासै माथि नजाला, त्यही पनि सानोतिनो मिठो इन्कम हुनसक्छ कि जस्तो आशा चाहिँ लागिरहेको छ। होपफुल इन्जोय गरौँ, सबै एक्टिभ हुँदै गर्नु होला, हतारले चाहिँ किनि नहाल्नुहोस्, अलिकति बजारमा मुभमेन्ट हेरेर मात्रै एड गर्नु होला। धन्यवाद।